Namaste and welcome to my channel. Today I'm at Kaisa Disodre and I'm going to take you in Montijo. As I said, I will show you some of the attraction of Portugal, so I thought I will take you in Montijo today. Let's go. साथीहरु आज म तपाईहरुलाई मोन्टिजो लिएर जादै छु र म यहाँ चाहिँ अहिले काइस्टु सोद्रे भन्ने ठाउँमा छु यहाँबाट मोन्टिजो जानको लागि चाहिँ एउटा बोट या बस लिनु पर्छ किनभने एउटा सी साइडबाट अर्को साइडमा जानको लागि अनि त्यहाँ जानको लागि सेपरेट टिकट पनि लाग्छ यदि तपाई पोर्चुगलमै बस्नुहुन्छ भने चाहिँ मन्थली टिकटबाट चलाउन मिल्छ र त्यहाँ डिफरेंट प्राइसहरू छ र यहाँबाट कहाँ कहाँ जान मिल्छ भन्ने डिटेल्स पनि छ यहाँ टाइम टेबलहरू पनि छ यो सबै टाइम टेबलहरू हो अनि त्यसको लागि यहाँबाट भित्र जानु पर्ने हुन्छ टिकट टस्ट गरेर र त्यसपछि तपाई त्यहाँ बस्न सक्नुहुन्छ र आफ्नो बोट नाउन्जेल तपाई त्यहाँ वेट पनि गर्न सक्नुहुन्छ त्यतिन्जेल भ्यू पनि इन्जॉय गर्न सक्नुहुन्छ त्यहाँ विभिन्न प्रकारका बोटहरू आउँछ यो एरियामा र तपाईले भ्यू इन्जॉय गर्न सक्नुहुन्छ जबसम्म तपाईको बोट आउँदैन मेरो बोट अहिले आइपुग्यो यो एकदमै ठुलो बोट छ व्हाइट One अब सबै जना पेसेन्जरहरु उताबाट आएकाहरु बाहिर जाँदै हुनुहुन्छ त्यसपछि सकिसकेपछि चाहिँ अनि हाम्रो गेट खोलिन्छ अहिले खोल्यो यो रेड गेट अब हामी भित्र जाँदै छौं र यहाँ भित्र पनि एकदमै व्यवस्थित तरिकाले सिटहरु राखिएका छन् एकदमै सफा छ अनि तपाई माथि बस्न चाहनुहुन्छ भने माथि पनि बस्न सक्नुहुन्छ र भित्र तलतिर बस्न चाहनुहुन्छ भने तलको फ्लोरमा पनि बस्न सक्नुहुन्छ अब म जाँदै छु मास्क चाहिँ म्यान्डेटरी हो सबैले लगाउनै पर्छ पब्लिक एरियामा बसमा होस् बोटमा होस् ट्रेन रेल सबैमा ट्रामहरुमा यो चाहिँ एकदमै म्यान्डेटरी छ पोर्चुगलमा स्टिल जुन चाहिँ राम्रो पनि हो सेफ्टीको लागि अनि सैनिटाइजर पनि ठाउँ ठाउँमा तपाईले पाउनुहुन्छ यदि तपाई आफै पनि बोकेर जानुहुन्छ भने त्यो चाहिँ झनै बेस्ट हो अब म एन्ट्री गर्दै छु बोट भित्र तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ तलको भाग हो अब म चाहिँ माथि जाँदै छु हेरम कस्तो हुन्छ माथि है त किनभने म लास्ट टाइम पनि माथि नै बसेर गएकी थिएँ भ्यू हेर्नको लागि हुन त खुल्ला हुँदैन त्यहाँ पनि बस्ने सिटै हुन्छ अनि त पनि अलिकति मजा आउँछ तपाई जहाँ चाहनुहुन्छ बस्न सक्नुहुन्छ त्यस्तो केही छैन तपाई यदि तल बस्न चाहनुहुन्छ भने तल पनि बस्न सक्नुहुन्छ र माथि बस्न चाहनुहुन्छ भने माथि पनि बस्न सक्नुहुन्छ र अब म बसिसकेपछि यहाँबाट देखिएको यो भ्यू हेर्दै छु एकदमै रमाइलो लाग्यो मलाई चाहिँ तपाईहरु पनि आएर एकचोटी भिजिट गर्नु होला अनि भन्नु होला कस्तो लाग्यो यो ठाउँ है अनि यो चाहिँ स्टाफहरु मात्र जान मिल्छ त्यहाँबाट अनि यो चाहिँ बाहिर जुन बाटोबाट हामी भित्र छिरेका थियौं त्यहाँको यो सीन हो र यस्तो धेरै ठाउँहरु छ एउटा खोला वारीबाट पारी पारीबाट वारी ल्याइराखेका हुन्छन् है अनि तपाई कुन एरियामा घुम्न जान चाहनुहुन्छ तपाई जान सक्नुहुन्छ मैले जुन देखाएको छु इनेरो सबै साइडहरुमा विभिन्न प्रकारका अट्र्याक्सनहरु छन् विभिन्न प्रकारका ठाउँहरु छन् त्यहाँ तपाई गएर चाहिँ हेर्न सक्नुहुन्छ आज म चाहिँ मोन्टिजो भन्ने एरियामा लिएर जाँदै छु त्यो ठाउँ पनि एकदमै रमाइलो छ भन्ने सुनेकी थिएँ मैले अनि त्यहाँ एकदम सस्तो सामानहरु पनि पाउँछ भनेको सुनेकी थिएँ हेरौं म आज केही लिएर आउँछु या आउँदिन अब म झर्ने बेला भएको छ र म झर्नु अगाडि यो तपाईहरुलाई भ्यू देखाउँदै छु यो चाहिँ बाहिरको भ्यू हो म जहाँ झर्दै छु बोटबाट
मा यतातिर पुगिसकेँ, अब मन्टिजो पुगिसकेँ, अब त्यहाँ ओर्लिँदैछु, त्यहाँबाट फेरि म बस लिएर जानुपर्ने हुन्छ र बोटबाट चढ्न अगाडिको यो भ्यू हो, तपाईँले हेर्न सक्नुहुन्छ कति रमाइलो छ, कति सफा छ, कति इन्टरटेनिङ छ है। तपाईँ यदि बाहिर जानुभयो भने चाहिँ अझै राम्रो भ्यू देख्नुहुन्छ। अब म एकछिनपछि चाहिँ बाहिर जाँदैछु, यो बोट रोक्दैछ, रोकिसकेपछि एकछिन टाइम लाग्छ र बोट रोक्ने बित्तिकै जान मिल्दैन, एकछिन वेट गर्नुपर्ने हुन्छ। त्यसैले म अब एकछिन वेट गर्दैछु र बाहिर जानेछु एकछिनमा। अब चाहिँ सबैजना रेडी भयो बाहिर जानको लागि, म पनि रेडी भएँ बाहिर जानको लागि र म यो देखाउँदैछु तपाईँहरूको लागि। यो चाहिँ अब म तल झर्दैछु किनभने म अघि माथि बसेकी थिएँ, अब म तल झर्दैछु जानको लागि। अनि यो तल पनि एकदमै रमाइलो भ्यूहरू हेर्न पाइन्छ तल बसेर पनि। अब म बाहिर जाँदैछु, मन्टिजो पुगेँ, म मन्टिजोको यो साइडमा पुगिसकेपछि अब म यो कमर्सियल एरियातिर आज जाने प्लान छ मेरो चाहिँ। मैले सुनेको त्यहाँ एकदम सस्तो सामानहरू पाइन्छ अरे, सोफाहरू, घरको सामानहरू, बेडहरू, म्याट्रेसहरू, अनि लुगा कपडा, जुत्ता, ब्याग, सबै चिज पाउँछ। यो हो म अहिले भर्खरै बसेर आएको बोट, एकदमै ठुलो छ, व्हाइट कलरमा पनि छ। अब म बाहिर निस्किँदैछु यहाँबाट। बाहिर निस्किनुभन्दा अगाडि मैले यो खिचेँ, अब यो गेट चाहिँ मेन लास्ट गेट हो यो बोटबाट निस्किएपछि। यहाँबाट बाहिर निस्किने बित्तिकै अब यहाँ बस स्टेसन पाउँछ, बस स्टेसनबाट म बस लिनेछु। अब हेरौँ बस कति बेरमा आइपुग्छ। कमर्सियल एरियातिर जाने बस लिएर म चाहिँ कमर्सियल एरियातिर जानेछु आज, सपिङहरू गर्नेछु सायद। हुन त मलाई आज केही किन्नु छैन, तर पनि केही पाएँ भने चाहिँ म जानेछु। मैले यो 4207 बस लिँदैछु त्यहाँ जानको लागि। त्यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ यो कमर्सियल एरियामा लिएर जाँदैछ यसले। त्यही भएर यो चाहिँ पार्किङ एरिया हो, यो बस स्टेसन नजिकै पार्किङ एरिया, यो लाइनहरू सबै पार्किङको लागि लाइनहरू हो। अनि त्यसपछि कति हरियाली छ, यो सबै यति ठुलो, यो सबै पार्किङ एरियाहरू हुन् यहाँनिर। तपाईँ आउनुभयो भने पार्किङ पनि गर्न सक्नुहुन्छ। अब चाहिँ म जाँदैछु कमर्सियल एरिया, जहाँ चाहिँ बिजनेसको सामानहरू, जहाँ चाहिँ एकदम ठुल्ठुलो फ्याक्ट्रीहरू छन्, म त्यहाँ जाँदैछु। यो चाहिँ त्यहाँ आइपुग्नु, त्यहाँ जानुभन्दा अगाडिको यो बाटो हो। म तपाईँहरूलाई एकदमै म जहाँबाट गएको त्यहाँबाट सुरुदेखि अन्त्यसम्म देखाउँदैछु र यो बाटोमा यस्तो देखिन्छ। यो चाहिँ फ्याक्ट्रीहरू, एकदम ठुल्ठुलो फ्याक्ट्रीहरू, एकदम ठुल्ठुलो सपहरू यहाँ धेरै रहेछ। अब यो चाहिँ कमर्सियल, यो चाहिँ रेसिडेन्टल एरिया आइपुग्यौँ हामी। कमर्सियल एरिया प्लस रेसिडेन्टल एरिया पनि छ यहाँ। यो चाहिँ रेसिडेन्टल एरिया हो जहाँ चाहिँ मानिसहरू बसिरहेका छन्। त्यस्तै यो चाहिँ एउटा अट्र्याक्सन हो यो पनि। यहाँनिर चाहिँ म छरिनँ, यहाँनिर एकदमै राम्रो राम्रो ठाउँहरू रहेछ, धेरै ठाउँहरू जानुपर्ने ठाउँहरू छ, तर म सबै ठाउँमा भ्याउँदिनँ। आज म एउटा ठाउँमा जाँदैछु, त्यो हो, यही हो अहिले जुन तपाईँले भिडियोमा देखिराख्नु भएको छ। अनि मैले त्यहाँ चाहिँ यो ब्याग किनेँ, आशा छ तपाईँहरूलाई मन पऱ्यो कि परेन भनिदिनु होला, राम्रो छ कि छैन भनिदिनु होला। त्यसपछि म फेरि अर्को सपमा जाने कोसिस गरेँ, यहीँ यो ब्याग किनेकै ठाउँमा। यहाँ चाहिँ एकदमै ठुल्ठुलो सोफाहरू, बेडहरू, म्याट्रेसहरू, अनि घरमा चाहिने सबै सामानहरू पाइँदो रहेछ, डेस्क, दराज, अनि सुज, अनि त्यस्तै बच्चाहरूको लागि खेलौना, लुगाहरू सबै पाउँदो रहेछ यहाँ। अनि म त्यहाँ सपिङ गरेर फेरि अर्को सपिङ सेन्टरमा आइपुगेँ। अर्को सपिङ सेन्टर यो हो, यहाँनिर टोयलेटमा यो बच्चाहरूलाई प्याड चेन्ज गर्ने ठाउँ यस्तो हुन्छ। यहाँ टोयलेट पनि एकदम सफा हुन्छ, हात धुने ठाउँ, ड्रायर, सेनिटाइज गर्ने सबै चिज हुन्छ। यो चाहिँ लेडिज टोयलेट हो।
अब म त्यहाँबाट पनि बाहिर आएँ यो चोकमा चाहिँ म अब यहाँनिर चाहिँ एकछिन घुम्नको लागि बाहिर निस्केको हुँ यो एरिया एकदमै राम्रो लाग्यो मलाई अघि न म जाँदाखेरि बसबाट देखेकी थिएँ र फर्किँदाखेरि म दुई ठाउँमा झरेँ एउटा चाहिँ सपिङ सेन्टरतिर सस्तो ठाउँ पाउने ठाउँमा जुन चाहिँ त्यो टोइलेटको त्यो देखाएकी थिएँ त्यहाँनिर हो अनि अर्को चाहिँ यो एरिया पनि एकदमै राम्रो छ तपाईँ यहाँ बसेर रिल्याक्स गर्न सक्नुहुन्छ र सँगै एउटा रेस्टुरेन्ट पनि छ एकदमै सस्तो अनि मिठो खाना पनि पाउँछ त्यहाँ है तपाईँ त्यहाँनिर इन्जोय गर्न सक्नुहुन्छ आफ्नो लन्च या डिनर मैले चाहिँ लन्च गरेँ त्यही भएर थाहा भएको सस्तो छ भनेर 3 रुपियाँमा तपाईँले एकदम मजाले पेटभरि खान सक्नुहुन्छ तर ड्रिङ्क्सको सेपरेट हुन्छ है त्यो खानाको मात्रै हो अनि अरू डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीहरूको खानाहरू पनि पाइन्छ जुन चाहिँ महँगो छ तपाईँलाई सस्तो खानु छ भने सस्तो महँगो खानु छ भने महँगो खान सक्नुहुन्छ तर यहाँ सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको भ्यू यहाँनिर तपाईँ बसेर इन्जोय गर्न सक्नुहुन्छ है यहाँ बियर पिउन सक्नुहुन्छ बार पनि छ सँगै म चाहिँ एकछिन मात्रै बसेको भएर मैले चाहिँ लन्च मात्र गरेँ धेरै टाइम पनि थिएन मसँग त्यही भएर चाहिँ मैले सेकेन्ड लास्ट बस पनि लिनुपर्ने थियो त्यही भएर मैले चाहिँ हतार हतार गर्नु पऱ्यो यो एरिया चाहिँ एकदमै रमाइलो छ तपाईँले देखिराख्नु भएको छ अब चाहिँ म त्यहाँबाट चाहिँ फर्केर ड्राइभरले मलाई चाहिँ बसबाट लिएर आउनुभयो यसपालि म बसबाट ओरेन्टमा जाँदिनँ अब त्यहाँबाट मेट्रो लिएर घर जाँदैछु तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो भनिदिनु होला अनि तपाईँहरू भिडियोमा के हेर्न चाहनुहुन्छ त्यो पनि भनिदिनु होला लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त फेरि भेट्नु होला धन्यवाद